लिङ्गसेखाको अन्तिम भाग यो जग्गा यो चाहिँ तिङ्गेस है भनेर चिन्छ यो जग्गा. आज हामी यहाँ क्लब गर्नमा छौँ र बेसीतर्फ लाग्दैछ यहाँबाट है त. र आज म छु है यो छुबा र यो छुबाको एकदमै हाम्रो लिङ्गसेखाको अन्तिम भाग छुबा भनेर चिनिन्छ है. यो छुबा बेसीमा छु र हामी चाहिँ आज कच्चा के हो भन्दाखेरि विशेष गरी हामी चाहिँ आज यहाँनिर एकदमै अहिले चारैतिर है पञ्चायत इलेक्सन चलिरहेको छ र चलेको अनुसार हिजोको दिनमा रिजल्ट सुनाइयो होइन. हिजोको दिनमा रिजल्ट सुनाइयो त्यो सुनाइ अनुसार एकदमै हाम्रोमा चाहिँ हाम्रो लिङ्गसेखालाई मा चाहिँ एकदम बिजेपिएम पार्टीबाट है प्रतिनिधित्व गर्दै आउनुभएको हाम्रो पाँच छ क्यान्डिडेटहरू है हुनुहुन्थ्यो जो उहाँहरू एकदमै हिजोको दिनमा विजय हुनुभएको छ र आज विजय भएको अनुसार हामी प्रत्येक परिवारलाई भेटाउँदै आएका छौँ. र आज हामीले अहिले भर्खरै मात्र तिङ्गे गयो तिङ्गे सकेर छुबा आएको छ र अब हामी पियोक हुँदै गोलीटारहरू भएर आज हामीले यो जुन चाहिँ हाम्रो लिङ्गसेखाको च्याङसिङ है च्याङसिङ संसदमा चाहिँ हामी छजना क्यान्डिडेटलाई लिएर प्रत्येक परिवारमा भेटाउँदैछौँ है त. आजको भिडियो कस्तो लाग्छ कमेन्ट गर्ने है त. नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि श्रवण गोलकमा युट्युब च्यानलमा. म श्रवण फेरि नयाँ ब्लगको साथ उपस्थित भएको छु है त. आजको भिडियोमा फुल्ली हेर्नुहोस्, तपाईँलाई प्रत्येक देखाउनेछु है त. सबैजना छ यहाँनिर है र अब चाहिँ हामी ओसुरता हामी गोलीटार जाने है. गोलीटार जाने हो सबै. एकदमै गाडी पनि निकाल्दैछ मान्छे, हाम्रो मान्छेहरू ड्याममै छ है त. एकदम यहाँ हो राजस्थान काले कोलाखामको है कोलाखाम बुथको हाम्रो यहाँ छ है सबैजना. अब हामी गोलीटारतर्फ लाग्न आँटेको छौँ र एकदमै आजको रोड सो छ है. हामी प्रत्येकजना यहाँदेखि पियोक भएर जाँदैछौँ एकदमै. र माथि पियोकमा चाहिँ एकदमै धेरै मान्छेहरू छ र त्यहाँनिर एकदम खानापिनाहरू बनाइँदैछ है त. यो चाहिँ एकदम सबैलाई सूचना हो कि नरिविदा. अब हामी लाग्नेछौँ. अब यहाँदेखि उताको चाहिँ जे जस्तो हुन्छ 23 वर्ष पछाडि अन्तराल पछाडिको यो जुन पञ्चायत भोट हो यो चाहिँ राम्रोसँग लिङ्गसेखामा फलोस् फुलोस् सबैको मार्गदर्शक होस् लिङ्गसेखा. हाम्रो भनाइ त्यति नै छ, हामीले व्यक्तिगत यस्तो त्यो उस्तो त्यो भन्दैन. चारैतिर खुसी छ एकदमै है है दुविधा म त है दामी छ नि त दामी छ. पछाडि हेर्नुहोस् एकदम अब रोड सो चाहिँ दामी हुँदैछ हाम्रो एरियामा क्या. किन भन्दा यहाँको अब एकता दामी छ नि त होइन दुविधा. हो नि हो, यहाँको युनिटी हेर्नुहोस्. पछाडि गाडी एउटा मात्रै होइन पछाडि आउने निकै छ गाडी क्या. देख्नुहुँदैछ यो चाहिँ रोड सोमा निस्किएको गाडीहरू है सबै. र अब अहिले हामी चाहिँ छौँ विद्या भारती स्कुलमा र यहाँ विद्या भारती स्कुलको चाहिँ आँगनमा चाहिँ अन्तिममा पिकनिक राखिएको छ यो है. यो चाहिँ रोड सोमा निस्किएको गाडीहरू सबै है. कोही पिकअपमा छ हामी आइपुगेको छौँ है विद्या भारतीको ग्राउन्ड र यहाँनिर धेरै मान्छेहरू भेला भएको छ र यहाँका पियोकमा भएका सम्पूर्ण है जति पनि बुजुर्ग व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई है क्यान्डिडेटद्वारा माल्य अर्पण उहाँलाई धन्यवादको है एकदमै कार्यक्रम सुरु हुँदैछ. हेर्नुहोस् ल कस्तो लाग्छ कमेन्ट गर्ने है त. भोट प्राप्त गरेर विजय बनेका भाइ साजन लेप्चा पञ्चायत समिति उहाँलाई खुदा अर्पण गरेर स्वागत गरिदिने म आग्रह गर्छु. जोरदार ताली लगाइदिनु होला. यसै गरी हरेक समय हामी अलिक अलग्गै हिसाबले सोध्छौँ. लाभासँग नजिकै भएको कारणले गर्दा लाभा भन्छौँ
तर कोलाखाम हाम्रो गाउँ हो, कोलाखाम लिङ्गसेखा ग्राम पञ्चायत भित्र पर्छ, हाम्रो गाउँ हो र कोलाखामबाट हाम्रो लिङ्गसेखा ग्राम पञ्चायत अफिस यहीँ परको अफिस हो र हाम्रै पञ्चायत हो। कोलाखाम डाक्युङकुलबुङ संसद भनिन्छ, कोलाखाम एरिया डाक्युङकुलबुङ संसदबाट संसदीय सदस्य, संसदीय सदस्यमा कन्टेस्टै नगरिकन अनकन्टेस्ट रूपमा विजय प्राप्त गर्ने, पहिले विजय प्राप्त गर्ने किशन राईलाई माल्यार्पण गरेर भव्य स्वागत गरिदिने आग्रह गर्छु। यसै गरी राजेश राई संसदीय सदस्य डाक्युङकुलबुङबाट, संसदीय सदस्य राजेश राईलाई पनि माल्यार्पण गरेर भव्य स्वागत गरिदिने आग्रह गर्छु। यसै गरी हाम्रो छुबा च्याङचिङ संसद, जुन संसद चाहिँ दोरेमदेखि लिएर दोरेम तिङ्गे छुबा पियो च्याङसिङ क्याङ्गु र गोलिचा यतिवटा गाउँबाट कन्टेस्ट गरेर विजय प्राप्त गर्ने द्वय बहिनीहरू, हाम्रै गाउँका छोरीहरू अर्पणा लेप्चा र हिमा शर्मा, अर्पणा लेप्चा र हिमा शर्मालाई पनि माल्यार्पण गरेर जोरदार ताली लगाइदिने म आग्रह। उहाँलाई त्यो इच्छा प्रकट गर्नुभयो, उहाँहरूले खुद अर्पण गरिदिने आग्रह गर्छौँ। त्यसलाई म खुद लगाइदिन्छु भन्ने इच्छा गर्नुभएको छ उहाँहरूले। कसिङ भोट ठिकै छ, यहाँ चाहिँ माली अर्पण है सकियो र यहाँनिर चाहिँ अब एकदम पिकनिक छ र यो पिकनिक चाहिँ सुरु भयो। यहाँ कोही नाचिरहेको छ र खानाहरू पाक्दैछ है, यहाँनिर पाक्ने सक्दैछ भन्दैछ है, र अब यहाँ चाहिँ नाच्ने नाचिरहेको छ, यहाँ चाहिँ नाच्ने नाच्दैछ अगाडिपट्टि हेर्नुहोस् है, एकदमै दामी प्रकारले हाम्रो चाहिँ सेलिब्रेसन चाहिँ दामी हुँदैछ आजको है। र तपाईँलाई आजको भिडियो कस्तो लाग्छ कमेन्ट गर्ने है। त हाम्रोपट्टि चाहिँ लिङ्गसेखा जिपीमा चाहिँ एकदमै बिजेपिएम पार्टीले जितेको कारणले गर्दाखेरि सबैले एकदम रमाइलोसँगले मनाउँदैछ है, त सबै नाच्ने मात्रै छ हेर्नुहोस् ल, नाच्ने चाहिँ यहाँ छ, एकदमै क्यान्डिडेटहरू पनि नाचिरहेको छ सबै क्यान्डिडेट। रोड सो सकिएर चाहिँ एकदमै यहाँ नचाइ हुँदैछ है। साथमा चाहिँ सर हुनुहुन्छ है, यहाँनिर सर हुनुहुन्छ होइन, अब सरसँग आजको दिन कस्तो भयो भन्ने विषयमा अलिकति सोध्नेछु है सरलाई पनि है, हेर्नुहोस् ल कस्तो लाग्छ यो भिडियोलाई फुल हेर्नुहोस् तपाईँले अलिक कमेन्ट पनि गर्नुहुन्छ सर है। हेलो सर, नमस्कार हजुर भाइ। आजको जुन हामीले जुन यात्रा गरेको थियौँ है रोड एकदमै, तपाईँलाई आजको दिन कस्तो भयो अब तपाईँले अलिकति भनिदिनुहोस् न। विशेष गरी 23 वर्ष पछाडि यो पञ्चायत इलेक्सन हुँदैछ, यही एउटा खुसीको कुरा हो र बङ्गालमा यो पहाडी क्षेत्रमा यो 23 वर्षसम्म एउटा गाउँ अँधेरोतिर लागिरहेको थियो भनेदेखि अहिले पञ्चायत इलेक्सन आएर सबैले एउटा खुसीको महसुस गरिरहेका छन् र क्यान्डिडेट्सहरू पनि राम्रो क्यान्डिडेट्सहरू हामीले प्रोजेक्ट गरेको हुँदाखेरि पार्टीले हामीले जुन कसलाई प्रोजेक्ट गर्यो पार्टीले पनि त्यही क्यान्डिडेटलाई टिकट दिएको हुन कारणले गर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जित्यो र यो जुन जितको खुसियालीमा चाहिँ हामी यो जित उत्सव मनाउँदैछौँ र भविष्यमा यो 5 वर्षको अन्तरालमा अवश्य पनि गाउँलाई अगाडि बढाउने र गाउँलाई एउटा मोडल भिलेज बनाउने परिकल्पना लिएर पञ्चायतहरू अघि आएका छन् र युवाहरू भएको कारणले गर्दा युवा जोस युवाहरू अगाडि राजनीतिमा हुनुपर्छ भन्ने हामीले अगाडिदेखि भन्दै आएको हुने कारणले गर्दा युवाहरू सक्रिय रूपमा राजनीतिमा पसिरहेका छन् र अहिले पञ्चायतमा पनि विशेष हाम्रोमा सबै युवाहरू नै भएको कारणले गर्दा युवा केन्द्रित पञ्चायत इलेक्सन भएको छ, त्यसमा हामी एकदमै खुसी छौँ र जसलाई हामीले समर्थन गर्दै थियौँ, जसलाई हामीले उठायौँ, जसलाई हामीले प्रोजेक्ट गऱ्यौँ
उहाँहरूले पनि जितेर चाहिँ हामीलाई पनि खुसी तुल्याउनु भएको छ र एकदमै खुसी लागिरहेको छ। एकदमै सर तपाईँलाई पनि थ्याङ्क यू है। र विशेष गरी यहाँनिर यो चाहिँ एकदम खुसीको माहौल है, यो त जितेकै एकदम खुसीको माहौल है। पार्टीले जितेको छ, यसमा हामीले चाहिँ अब एउटा खुसी मनाउनको लागि पनि कुनै आधारहरू चाहिन्छ नि, र यो विजय उत्सव चाहिँ यो खुसीकै उत्सव भनेर हामी मानिरहेको छौँ। हस् सर, तपाईँलाई पनि एकदमै धन्यवाद है, अब आज यो जानकारी दिनुभयो तपाईँले होइन, र एकदमै हामी अझै पनि आउने दिनमा दामी राम्रो हुन्छ भन्ने चाहिँ हामीले आशा राखेको छ है। भाइ एकदमै दामी भइरहेको छ, किन भन्दाखेरि हामीले धेरै है यहाँनिर अब क्यान्डिडेट जम्मै हाम्रो जिपीको जम्मै क्यान्डिडेटहरू भेला भएर एकदमै प्रोग्राम दामी भयो नि त। सबै खाना खाएर छ, कोही नाचिरहेको छ, जितको दामी छ है, सबैजना खानाहरू खानु लाग्यो है, मजाले खाँदैछ। अब खाना खाइसकेपछि हामी एकदमै घरतर्फ लाग्ने, दामी नै भइरहेछ प्रोग्राम सबैजनाले है। चारैतिर कोही नाचिरहेको छ या नाच्ने है, र एकदम खाना पनि सबैले खायो, र धेरै रात पनि पऱ्यो, टाइम भएको छ अहिले 6:30 है, 7 बज्न लाग्यो, अब हामी घरतर्फ लाग्ने है। त तपाईँलाई आजको भिडियो कस्तो लाग्यो है कमेन्ट गर्ने, र आज यो चाहिँ हाम्रो सबैभन्दा विशेष गरी हाम्रो लिङ्गसेखाको यो जति पनि थियो है क्यान्डिडेटहरू सबै मिलेर एकदमै आजको पार्टी राम्रो भएको छ, र यहाँनिर यो चाहिँ हाम्रो लिङ्गसेखाको बिचबाग विद्यापार्थीमा स्कुलमा गएको चाहिँ है। म तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्ने है। त यदि भने आजको भिडियो बिदा हुन चाहन्छु, नेक्स्ट भिडियो हेर्नु नभुल्नुहोस्। हस् त, टाटा, बाई बाई है त।